राजा राजा त कमसेकम देशको शक्ति हो, महाशक्ति नै हो। राजा हुँदा एम्बेसडरहरू मुन्टो निहुराएर ढोक गर्न जान्थे। अरू देशको प्रमुखहरू नि ढोक गर्न आउँथे। गजब थियो। शान्त सुन्दर नेपाल थियो। पुरानो दलले बाहिरी शक्ति र माओवादीसँग मिलेर राजा फ्याल्यो र देशमा हेर्दा गरिब मर्नी तन्त्र लिएर आयो। चप्पल पड्काउँदै आएकोहरू आफै राजा बने, दरबार बनायो। गरिब जनता झन् गरिब भोकमारी। न राम्रो विद्यालयमा पढाउन सकिन्छ, न राम्रो अस्पतालमा बिरामी पर्दा जचाउन सकिन्छ। रासन पानी चामल तिउन तरकारी किनी खान नसक्ने तन्त्र बनायो। देशको जम्मै युवा युवतीहरू विदेशमा काम गर्न जाने तन्त्र बनाइस्। विदेशमा गएर काम गरेन भने यहाँ महँगाईले घरबारै नचल्ने तन्त्र बनाइस्। महँगाईले गर्दाखेरि बर्बाद बनाइस्। अझ न त नयाँ बनाउँदाले यो महँगाईको बारेमा केही बोल्या देखिन्छ, सुनिन्छ थुक्क तिमीहरूलाई। अब झन् पुरानो फ्यालेर नयाँ दल र हामी जनता पहिला पुरानो दलको भाषण मात्र सुनेर दङ्ग परेर बस्थ्यौँ, उनीहरूलाई भोट हाल्न जान्थ्यौँ। अब नयाँ दलको सुन्न पर्ने, अनि नयाँ दलको भाषण सुनेर अब नयाँ दललाई भोट हाल्न जान पर्ने र यो नयाँ दलले नि पुरानो दलले जस्तै काम गर्छ गर्दैन भनेर 40-50 वर्ष पुर्न पर्ने। थुक्का पुरानो होस् या नयाँ जो पनि आएको चाहिँ फेरि यही भाषण मिठो मिठो भाषण गरेर देश बनाउँछु भनेर मिठो तातो तातो भाषण दिएर मन्त्री हुने होइन। गजब छ बा। देश झन् खतम जहिलेको आन्दोलन खत्तम बनाएको छन्। तिनीहरू जम्मैलाई आफै मन्त्री आफै राजा बनेर होइन देशमा हुकुम चलाउनु परेको छ, जनतामाथि हुकुम चलाउनु परेको छ। तिनीहरू जम्मैलाई मन्त्री नै पड्काउनु परेको छ गएर। अरू केही चिन्ता छैन यिनीहरूलाई। मन्त्री बनेर देश आफ्नो कब्जामा पार्नु परेको छ यिनीहरूलाई। जनतालाई भने यहाँ के काम गर्ने, कसरी खाने, बेलुका के भात खाने, चामल दाल कसरी किन्ने, बच्चालाई कहाँ कसरी पढाउने, बिरामी पर्दा कुन अस्पतालमा जचाउन जाने, कसरी जचाउन जाने भन्ने चिन्ता छ यिनीहरूलाई। मन्त्री नै भन्नु परेको छ। अब अति भयो। अति मात्र होइन, महा अत्याचारै भयो। सुरुमा राजा अनि बल्ल राजनीति गर। आफै राजा बन्ने गाउँमा देश नसका। व्यापारीदेखि शिक्षकदेखि डक्टर इन्जिनियरदेखि कलाकार गीत गाउनेदेखि समाचार भन्नेदेखि समाज सेवा गर्छु भन्नेदेखि जम्मै यही फोहोरी राजनीतिमा मन्त्री नै बन्नलाई उम्लिनु राम्रो हो र? अन्त्यमा सुरुमा राजा अनि बल्ल नेता छान्ने समय आयो। जय देश जय नेपाल जय नेपाली।